नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले तिहारको रोटी अन्तर्गत अनर्सा बनाउँदै छौं। सेल रोटी र फिन्नी रोटी सँगै तिहारमा अनर्सा पनि बनाउने चलन छ। आज हामी यो छोटो भिडियोमा सजिलोसँग अनर्सा बनाउने विधि देखाउन गइरहेका छौं। तपाईहरु पनि यसरी नै अनर्सा बनाउनुस् अनि मिठो भएको नभएको कुरा कमेन्ट गरेर भन्नु होला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुस् सुरु गरौं आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले सबैभन्दा पहिला त चामल भिज्नलाई राख्न पर्ने हुन्छ। हामीले एउटा बलमा 250 ग्राम चामल लिएका छौं र त्यसमा पानी एड गरेर यसलाई भिज्नलाई छोडिदिएका छौं। 250 ग्राम चामलबाट मिडियम साइजको लगभग 20 वटा अनर्सा बनाउन सकिन्छ। यो चामललाई रातभरि भिज्नलाई राखिदिनुस् अनि भोलिपल्ट हामीले अनर्सा बनाउन सक्छौं। तपाईले सेल रोटीको लागि भिजाएको चामल पनि अनर्साको लागि प्रयोग गर्न सक्नुहुन्छ। चामलबाट पानी ड्रेन आउट गरिदिनुस् र अनि त्यसपछि यो चामललाई रुम टेम्परेचरमा 1 घण्टा जति सुकाउनुस्। अब आउनुस् हामी फटाफट चामल पिसेर तयार पारौं। चामल पिस्नलाई सबैभन्दा पहिला एउटा ग्राइन्डर लिनु होला। त्यो ग्राइन्डरमा थोरै गरेर चामल एड गरिदिनुस्। अब यो चामललाई तपाईले मसिनो हुने गरी पिस्न पर्ने हुन्छ। सेल रोटीको चामल पिस्दाखेरि हामीले खस्रो पिस्न पर्ने हुन्छ भने अनर्साको चामल पिस्दाखेरि एकदमै मसिनो हुने गरी पिस्नु पर्ने हुन्छ। हामीले चाल्नी राखेर चामललाई चालिदिएका छौं र खस्रो भागलाई हामीले जम्मा गरेर एक पटक फेरि पिस्न पर्ने हुन्छ। यो खस्रो भागलाई तपाईले ब्लेन्डरमा एड गरिदिनुस् अनि साथसाथै यसमा 150 ग्राम चिनी पनि एड गरिदिनुस्। चिनीलाई पनि हामीले पिसेर मसिनो बनाउनु पर्ने हुन्छ। हामीले पिसेको चिनी पनि चामलको पिठोमा एड गरिदिएका छौं। अब यो चामलको पिठो र चिनीलाई हामीले एकदमै राम्रोसँगले मल्नु पर्ने हुन्छ। चामलमा हल्का मोइस्चर अझै पनि बाँकी छ। त्यो मोइस्चरसँग चिनीको कन्ट्याक्ट भएपछि चिनी पग्लिन थाल्छ र अनि त्यसपछि हामीले यो डो बनाउन सजिलो हुन्छ। अहिले यसमा पानी अथवा दूध केही पनि एड नगर्नु होला। तपाईले यसलाई सुक्खै मल्दै जानुस्। 5-7 मिनेट तपाईले मलेपछि डल्लो बनाउँदाखेरि डल्लो बन्न थाल्छ अनि त्यसपछि यसलाई तपाईले थिचेर अनि 2-3 घण्टा 3-4 घण्टा तपाईसँग कति समय छ यसलाई छोडिदिनु होला। रातभरि पनि छोड्न सकिन्छ। यसलाई हामीले यसरी थिचेर प्लास्टिकले कभर गरेर लगभग 3 देखि 4 घण्टासम्म हामीले छोडिदिएका थियौं। 3-4 घण्टा पछाडी यो मिक्सर यस्तो देखिन थालेको छ। चामल र चिनी राम्रोसँगले सेट भइसकेको छ। यो मिक्सरलाई तपाईले एकपटक राम्रोसँगले हातैले मिक्स गरिदिनु होला र आवश्यक परेको खण्डमा थोरै दूध अथवा पानी एड गर्न सकिन्छ। हामीले यो मिक्सरलाई फेरि एकपटक ग्राइन्डरमा ट्रान्सफर गरेका छौं र यसमा हामीले थोरै 1 चम्चा जति मात्रै दूध प्रयोग गरेका छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यो मिक्सर बनाएर तयार पारिसकेका छौं। यो मिक्सर बनाउँदाखेरि एकदम धेरै सारो अथवा एकदम धेरै गिलो हुनु हुँदैन। अनर्सा बनाउँदाखेरि अनर्सा भित्र एयर पकेट्सहरु बनिन पर्छ। त्यसैले गर्दा यसको कन्सिस्टेन्सी मिलाउन एकदमै आवश्यक छ। तपाईले ध्यान दिनुपर्ने कुरा भनेको काम गर्न भन्दा पहिला हातमा र काम गर्ने सर्फेसमा तेल अथवा घिउ लगाउनु होला। अनर्साको डो एकदम धेरै च्याप हुने भएकोले गर्दा हातमा टासिन्छ। सानो सानो बल्स बनाएर तपाईले कुनै पनि फ्ल्याट सर्फेसमा राखेर त्यसलाई फ्ल्याट गर्न सक्नुहुन्छ। तपाईले चम्चा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईले सानो सानो टुक्रा बनाएर पहिला राख्नु होला अनि त्यसपछि त्यसलाई फ्ल्याट गरेर त्यसमाथि पोस्ट दाना राखेर त्यसलाई डेकोरेट गर्न सक्नुहुन्छ। हामीले नर्मली अनर्सा बनाउँदाखेरि पोस्ट दाना अथवा तिल प्रयोग गरिन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यहाँनिर आधा जति अनर्सामा पोस्ट दाना प्रयोग गरेका छौं र आधा जतिमा हामीले तिल प्रयोग गरेका छौं। अब आउनुस् हामी फटाफट अनर्सा फ्राई गरेर तयार पारौं। अनर्सा फ्राई गर्नलाई थोरै तेल अथवा घिउ लिनु होला अनि त्यसलाई लो मिडियम फ्लेममा तताएर अनि तपाईले अनर्सा एड गरिदिन सक्नुहुन्छ। सबै अनर्सा तेलमा एड गरिसकेपछि अनि हामीले चम्चाले माथिबाट थोरै तेल पनि राख्दै गर्नुपर्ने हुन्छ। यसरी फ्राई गर्दाखेरि अनर्सामा एयर पकेट्सहरु बनिन्छ र एकदमै खोक्रो खालको अनर्सा बनेर तयार हुन्छ। यस्तो अनर्सा खान एकदमै मजा आउँछ। तपाईले यसलाई 5-7 मिनेटसम्म लो मिडियम फ्लेममा फ्राई गर्नुभयो भने एक साइडबाट रातो रातो हुन थाल्छ अनि त्यसपछि मात्रै हामीले यसलाई एउटा पेपर टावलमा निकाल्न सक्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ अनर्सा फ्राई भएर रेडी भइसकेको छ। अब यसलाई हामीले एउटा पेपर टावलमा निकालिदिन्छौं ताकि पेपर टावलले यसको एक्सेस तेल सोचोस्। अब हामीले अर्को लटमा चाहिँ तिल राखेको अनर्सा बनाउँदै छौं। तपाईले यो अनर्सालाई पनि अघिकै प्रोसेसले फ्राई गर्दै जानु होला। तपाईहरु पनि यसरी नै अनर्सा बनाउनुस् अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो
मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।